बिस्तारै आइ लडेला पौडी खेल्न जान्लाको गहिरो छैन क्या हो कहाँ माथि माथि आउँछ त हेलो हेलो गुड मर्निङ रुकुम गुड मर्निङ गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल होइन आज चाहिँ हामी रुकुममा छौँ देख्न सक्नुहुन्छ यता होइन भाइहरू हेलो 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 जाने ओए यो चाहिँ भिडियो अपलोड गर्दैछ होइन हामी चाहिँ रुकुम कोटभन्दा मुनि पोखरा भन्ने गाउँमा छौँ हाम्रो साथीको घरमा अनि हामी चाहिँ अहिले तातो पानी भन्ने ठाउँ रहेछ यहाँ तातो पानीमा नुहाउनलाई जान लाग्यो है त्यहाँ चाहिँ एकदम तातो पानी आउँछ अरे देखाउँछु ल तपाईँहरूले आज हामी अनि स्यार्पु पनि जाँदैछौँ स्यार्पु ताल पनि जाँदैछौँ यो चाहिँ गाउँ है यहाँको यस्तो बबाल भनेपछि यतातिर मकैको घरहरू हामी चाहिँ तातो पानी जाँदैछौँ है तातो पानी भन्ने ठाउँमा कस्तो राम्रो फुलहरू फुलेको यार तिहार लाग्यो नि त अनि हामी चाहिँ नुहाउन जान लाग्यो म चाहिँ यता छु गाड्छ हामी यहाँ के भन्छ अरे सानो भेरी नदी देखिने ठाउँमा आयो नदी नै होइन त यो सानो भेरी कस्तो बवाल छ भने यो हामी उत्ते पारीको बाटो हुँदै आएको है पहाडलाई क्रस गर्दै होइन गाइज हामी चाहिँ सानो भेरी नदीको छेउमा आयो क्या यतै नदीकै छेउमा हो अरे तातो पानी पनि सानो भेरीको नदीको छेउमा यो हुन्छ नि के भन्छ छेउमा आइसक्यो यतै हो अरे तातो पानी चाहिँ उनीहरू उता अगाडि हिँडिरहन् अनि अब तातो पानी एक्सपेरिमेन्ट गर्नुपर्छ ल तातो छ कि छैन होइन यो कत्रो भने ओ माइ गड उता सूर्य उडाउँदैछ कस्तो बवाल भने गाइज हामी चाहिँ तातो पानीमा पुग्यो यिनीहरूले एक्सपेरिमेन्ट गर्दैछ तातो छ है तातो छु म पनि ट्राई गर्छु ल हो के भन्छ अरे ओ माई गॉड कति तातो पानी यो कहाँबाट आएको साँच्ची यहाँबाट त आएको कि कसरी हाउ कस्तो तातो पानी हो नि ओ माई गॉड ओ त धेरै तातो छ यो ठिक्कको मन तातो भन्दा नि अलिक धेरै तातो छ खाना चाहिँ ओ माई गॉड कति तातो छ के ऊ त भाइहरू नुहाउन आइरहेको रहेछ कति तातो भने आम्बो कत्रो छ भने भेरी जाने हो पौडी न भाइ गाह्रो छ त भाइहरू नुहाउँदै रहेछ होइन चाहिँ गाइस खोइ यो पानी चला त अघि त बाफ उडिरहेको देखेको थिएँ तातो धेरै तातो छ है यो पानी चाहिँ आम्बो कस्तो तातो छ भने सिकुरी छोरौँ यस्तो तातो यार कसम भने यहाँ त अन्डा सन्डा उसानेर खान मिल्छ जस्तो लाग्यो खोइ चाउचाउ पकाएर खाएको हो कसम कहाँ पकाएको यहाँ आम्बो यहाँ हो खाएर सक्यो ओ माई गॉड अगाइसक्यो अरे यार भाइहरू सेट म धेरै कुन जमानामा रहेछ यार मैले त नुहाइसक्यो उता मन तातो पानीमा नुहाएको होइन गाह्रो छ अब हामी यहाँबाट निस्किन्छौँ अब घरमा गएर अब स्यार्पु जानुपर्छ आज स्यार्पु ताल जानुपर्छ ओ माई गॉड पोले
पोल्यो खुट्टाको छालै गएछ त कस्तो तातो पानी हो पोल्दो रहेछ त मेरो छालै गए जस्तो फिल भयो माथि चार भाषा तल पाटो भाषा त्यही भएर मैले ल अब हामी स्यार्पु गएर स्यार्पु जानेवाला भेट्छौँ ल गाइज हामी चाहिँ स्यार्पु ताल जाँदैछौँ होइन अनि यिनीहरू यता छन् म चाहिँ बाइकमा जान लाग्यो अनि त्यही हो अब स्यार्पु जाने बाटो देखाउँछु म तपाईँहरूलाई होइन यो गरिदिन्छ क्या हो डलायो माइलो डलायो माइलो यो बाटो त मान्छे हिँड्ने बाटोमा बाइक चलाएर गाह्रो भइहाल्छ नि गाइस यार यहाँ बाटो लास्ट अप्ठ्यारो रहेछ भने स्कुटरमा यिनीहरू झन् कसरी आइरहेछन् हामी बाइकमा आएको आम्बो बाटो त यस्तो डेन्जर बाटो भने कुरै छोड्नु अब कति 10 मिनटमा पुग्छ कति भेटाउन नदिने यार हामीलाई त यहाँ म उफ्रिँदा मलाई कस्तो गाह्रो भयो म स्कुटरमा बस्छु अब यहाँबाट हिँडेर जाने हो त आमा यति उफार्छ नि मलाई कस्तो गाह्रो भयो कस्तो स्पिडमा चलाउनु भएको मलाई डर लागेर सातो गइरा म लड्छु जस्तो बाइकै जान्छ एकछिन म यहाँ त्यही हो गाइस मेरो लाइफ कति रहेछ लास्ट थाक्यो भने मेरो त यो खुट्टाहरू नै पुरै दुखिरहेछ यार कस्तो गाह्रो मलाई कस्तो डर लाग्यो यस्तो अफ रोडमा यो बाटो यस्तो छ गाइस स्यार्पु लेक जानलाई आम्बो त पछाडि खुट्टा गाह्रो छ बाटो हेर्नु न बाटो बाटो कस्तो डेन्जर बाटो हौ साह्रै गाह्रो हो धेरै गाह्रो अयो मम्मी लास्ट उफार्ने भनेर यार गाइस पुरै ढुङ्गा छ अनि पुरै बाटो पनि यस्तो छ पुरै के भन्छ अरे यहाँ त घोडाहरू हिँड्ने जस्तो बाटो घोडाहरू हिँडाउने बाटो जस्तो रहेछ अनि स्कुटर बाइक त आम्बो बाइकले तान्दै छोड्यो क्या भाइहरू त पछाडि रह्यो यार भाइहरू त पछाडि रह्यो भ्यू चाहिँ राम्रो छ बाटो चाहिँ देखेरै डर लाग्छ रहेछ बन्यो भने चाहिँ दामी हुन्छ ल अब त बनेपछि आइन्छ घुम्नलाई हनीमुन बिहेपछि बुढोलाई घुमाउनु लिनु पर्ला तर बाटो बनाइसक्नु ल तपाईँहरूले हस् ल हुन्छ बिहे गर्नुभन्दा 1-2 वर्ष अगाडि भनौँला नि अनि कहाँ बाटो बनाउन टाइम लागिहाल्छ नि होइन होला है ल बिहे गर्नुभन्दा पहिला भनेर बाटो बनाउनु अनि मात्र घुमाइदिन्छु मेरो बुढोलाई बाटो पुरै पिच भयो हुन्छ के छ त हुन्छ भइहाल्छ नि घरि ओह्रालो छ घरि उकालो छ किधर है स्यार्पु ताल अब हामी चाहिँ स्यार्पु ताल पुग्न लागिसक्यो होइन अब कस्तो गाह्रो भयो मलाई त
लास्ट बाटो हेर्नु न यो त अझ राम्रो बाटो हो भन्नु न कस्तो नराम्रो नराम्रो बाटो यत्रो यत्रो ढुङ्गाहरू गाइस मलाई त यहाँ मेरो सातो गयो भाइहरूलाई वेट गरिरहेको अब चाहिँ स्यार्पु ताल पुग्न आँटेको थिएँ यिनीहरू आयो अहिले अब आइपुग्न लाग्यो अरे त्यही हो अब हामी जान्छौँ स्यार्पु ताल घुमेर फेरि बिग्रेसिरे खिरेर फर्किन्छौँ आज हामी कहाँ जान्छौँ रुकुमकोट जान्छौँ अनि त्यहाँबाट चाहिँ रुकुमकोटमा एकजना भाइलाई भेट्नु छ त्यहाँ भेट्छौँ अनि त्यसपछि जान्छौँ बाहिरतिर चाहिँ कस्तो राम्रो हेर्नु न बाटो ओ माई गॉड कस्तो डेन्जर ठाउँमा यस्तो ओए हामी त घोडा हिँड्ने बाटोमा स्कुटर बाइक ल्याएको भने गाह्रो हुँदैन होइन के हो तैँले त गुल्टाउँथ्यो क्या सालाको आयो हिजो धन्नै गुल्टाको मलाई आयो गाह्रो छ तपाईँ त खत्रै राइडर रहेछ यार हो नि राम्रो बाटो यो बाटो भित्र स्यार्पु ताल यो बाटो भित्र रे आऊ यहाँ तल्लो बाटो जाने रे यताबाट पारी हो अरे लुकुम गएको छस् बवाल रहेछ आम्मामा बाटो हेर्नुहोस् है गाइस बाटो बाटो देखेर म यहाँ तर्सिसकेँ खोइ मेरो त खुट्टै भाँचिन्छ होला यार भने जिन्दगीभर अपाङ्ग भएर हजुर मासु छैन हड्डी त्यही भएर हड्डी भाँचिन्छ भन्नुभएको कति धेरै सुन्तला फल्काएर रहेछ यता त सुन्तलाको बोटमा सुन्तलै फल्काएर रहेछ कस्तो बबाल अब 5-10 मिनटमा पुग्छौँ हामी अब 5 मिनटमा हामी पुगिहाल्यौँ रे है गाइस 2 मिनटमा तपाईँको स्पिडले त 2 मिनटमा पुगिहाल्छ नि डेन्जर स्पिड यार कस्तो राम्रो गाउँ पनि देखिरहेछ घरहरू देख्न सक्नुहुन्छ के रे अमिलो अमिलो नखाने ओ त्यो अमिलो होइन ए यो भन्नुभएको कति धेरै फलेको हाम्रो घरमा पनि छ नि अमिलोको बोट पाकेकै छैन त्यो यस्तो पहेँलो हुन्छ नि त हाम्रो त हाम्रोतिर त हरियो छ आउनु न कभी हमारे गाउँतिर भी ल सुटिङ गर्न आउनु न हाम्रो गाउँमा राम्रै छ यति साह्रो राम्रो त छैन तर पनि ठिकै छ ओ माई गॉड बाटो वाउ गाउँ चाहिँ यो हो हैन ओ त पारी जाने चाहिँ कताको बाटो हो त्यो कहाँ जाने बाटो यिनीहरू आयो अब स्यार्पु ताल यहीँ अगाडि हो अरे यतै अगाडि हो अरे अब भिडियो खिच्दै जानुपर्छ हामी तपाईँहरूलाई देखाउँछौँ यता लेट्स गो सुरु के मतलब लडाए पनि होइन लडाए पनि के मतलब भन्छ भाइले अहिले एकछिनमा देखाउँदै लाइन्छु गाइजहरू ढुङ्गाको खानी रहेछ खानी Oh my God, कस्तो बवाल यार गाउँको बिच ओ माई गॉड ए हो स्यार्पु ताल फाइनली यार हेयर हुन्छ बोटिङ नि गर्न मिल्छ भने होइन बोटिङ गर्नुपर्छ कस्तो बवाल रहेछ यार ठाउँ चाहिँ फाइनली Oh my God
लडाइदिनु होला हौ भाइहरू कहाँ पुग्यो तिनीहरू त उतै आयो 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 सुरु हेर्नुहोस् कस्तो बबाल यार ओ माई गॉड न हामी चाहिँ पुग्यो होइन स्यार्पु तालमा पुग्यो फाइनली पछाडि देख्न सक्नुहुन्छ यस्तो बबाल यो होइन यो पुरै क्या यस्तो बबाल यहाँ चाहिँ स्पेसल फिस पाइन्छ अरे फिस खानुपर्छ ल स्पेसल फिस पाउँछ फिस स्पेसल फिस पाउँछ अरे अनि बोटिङ गर्छौँ हामीले एकछिनमा हामी यस्तो बबाल देखिरहेछ गाइज अनि पहाडको बिचमा यहाँ मुनि चाहिँ रहेछ होइन बेसी जस्तोमा एकदम खुसी लाग्यो हामी चाहिँ अब फिस खान जान्छौँ हामी चाहिँ बोटिङ गर्न जान लाग्यो है ओ माई गॉड डर लाग्छ क्या हो यो बिचमा चाहिँ के हो नि यो यहाँ चलाउने मान्छे म यता बस्छु है होइन यो बिचमा बस्छ होइन यो भनेकै यो डराएर क्या अनि हाम्रो साथी हुनुहुन्छ यतैको भएर हामीलाई एकदम हेल्प भइरह है जे कुरामा पनि थ्याङ्क यू सो मच तपाईँलाई स्पेसली हो भने कस्तो बवाल भने ओ माई गॉड फाइनली हामी जाने हो त लेट्स गो सुरु हामी पुरै घुम्छौँ हो कि के हो ए हामीले यो ज्याकेट नलाउने के भइरहेछ आज हेलो के भइरहेछ ड्राइभरको काम सिक्दैछु म ए के हो डुङ्गा हो यो कहाँ हो आज तिमी कुन ठाउँमा कुन ठाउँ भनेको स्यार्पु ताल त कुन ठाउँमा पर्छ रुकुम पश्चिममा पर्छ है पश्चिम रुकुम होइन पश्चिममा पर्छ त्यसै भाइ अनि अर्को भाइ अर्को उहाँ हुनुहुन्छ अर्को हाम्रो गङ्गा क्विन आज भिडियो बनाउनुपर्छ कपाल खोलेर भाइ कति गर्नेलाई तेरो वाइफ धेरै छ त्यहाँ पनि कति पर्दैछ गाइज राम्रो आछ हामी चाहिँ यहाँ बिचमा पुगिसकेछौँ होइन यो चलाउँदा थाहै पाएन यार कस्तो बबाल हो माई गॉड सो गाइज फाइनली होइन हामी चाहिँ बोटिङ गरेर सक्यो होइन यहाँ चाहिँ गीत बजाइरहेछ क्या अनि भाइहरू चाहिँ उता भिडियो बनाउने भनेर गएको छ मेरो पनि रिल्सहरू खिच्यो रिल्सहरू हेर्नलाई इन्स्टाग्राममा गङ्गा राना अनि नभए टिकटकमा गङ्गा रानामा गएर हेर्न सक्नुहुन्छ होइन अनि यस्तो बबालकै यो ठाउँ त जति हेऱ्यो उति हेर्न मन लाग्ने भने यस्तो बबाल लाग्यो होइन त्यही हो अब एकछिनमा हामी अब जान्छौँ यतातिर मुर्राहरू पौडी खेल्दै रहेछ यार ओ माई गॉड मुर्राहरू पौडी खेल्दैछ त्यही हो अब एकछिनमा हामी घरतिर लाग्छौँ होइन अनि खाजासाजा खाएर एकदम रमाइलो लाग्यो होइन यतातिरको कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला बाई बाई स्यार्पु ताल बाई ओ माई गॉड बाजे त आइरक खाएर हो क्या हो आइरक कुन खाएर हो क्या हो ओ माई गॉड हामी चाहिँ घरतिर फर्किने भन्दा नि रुकुमको जाँदैछौँ गाइज होइन फाइनली हाम्रो साथीको घरबाट बिदा मागेर आइसक्यौँ हामी अनि त्यही हो अब हामी रुकुमको जानेछौँ त्यहाँबाट हामी कोही रोल्पाको यात्रा जाने भन्ने प्लानिङ गर्दै थियो भाइहरू लेट्स सी के हुन्छ हेरौँ है त अनि अपडेट दिँदै गर्छु नि म तपाईँहरूलाई होइन कमल दह भन्ने रहेछ यहीँ रुकुम कोटको यता साइडमा त्यहाँ आइसक्यौँ हामी यहाँबाट अब रोल्पा जाने हो भाइहरू म साथी चाहिँ यहाँबाट फर्किनुहुन्छ नरेश चाहिँ अनि यहाँ चाहिँ कमल ताल होइन कमल ताल यहाँ कमलको फुलहरू धेरै छन् भन्ने सुनेको एकछिन हेरौँ अँध्यारो हुन लागिसक्यो अब यहाँबाट हामी 2-3 घन्टा ट्राभल गरेर बाइकमा राइड गरेर अनि रोल्पा पुग्छौँ
त्यही हो ओ माई गॉड कमल कमल ओ माई गॉड कमलको फुल कमलका फुलहरू कितना ज्यादा है फुलेकै छैन खोइ फुल्ने टाइम होइन टाइम हैन सबै सुकेछ यहाँ चाहिँ मन्दिर रहेछ होइन यो मन्दिरमा चाहिँ छिर्नै पर्ने हुन्छ अरे यहाँ कमल ताल आएपछि होइन यहाँ मन्दिर रहेछ बिचमा अन्त पारी पारी पुरै ताल छ अनि बिचमा मन्दिर रहेछ त्यही हो यहाँ छिर्नुपर्छ अरे दर्शन गरेर जान्छौँ हामी है त जियोस् बवाल रहेछ बिचबाट चाहिँ यस्तो देखिँदो रहेछ के भयो जुदा भिज्यो वाइ स्विमिङ आउँदैन फेरि तल डुब्ला चाहिँ मलाई त आउँदैन डुब्यो भने डुब्यो डुब्यो कस्तो बवाल गाई छ है बवाल रहेछ नाच्नु एकचोटि ल सुरु नाच भाइ नाच्न एकचोटि कमलको फुलैमा मेरो भाइ कडा डान्स गाइज उसको जुत्ता नै पानीमा नै हालिदिएको नि छ्याममा लाएर यार के मतलब त हामीलाई तेरो जुत्ता गयो गयोस् त के मतलब हामीलाई होइन गाइज हामीलाई के मतलब त्यही हो अब हामी यहाँबाट निस्केर सिधै रोल्पा जान्छौँ अनि भेट्छौँ ल सो गाइज हामी चाहिँ अहिले होइन कति बजे भनेपछि 8-9 बज्यो होइन अहिले चाहिँ हामी रोल्पामा पुग्यौँ के रुकुमबाट अघि हिँडेको कति 5 बजीतिर हिँडेको अनि अहिले चाहिँ हामी 8 बजी र 8:30 बजीतिर यहाँ रोल्पा थबाङमा पुग्यो अब भोलिको नेक्स्ट ब्लग चाहिँ थबाङबाट स्टार्ट हुनेछ अनि आजको ब्लग आयो हजुरहरूलाई मन पर्यो होला होइन यिनी दुईजना उता सुतिसक्यो म यता सुत्नलाई रेडी भइरहेको अब ब्लग सलग एडिट गरेर सुत्नुपर्छ अनि कस्तो लाग्यो अनि के भन्छ स्यार्पु ताल कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला होइन एकदम राम्रो लाग्यो हामीलाई चाहिँ रमाइलो पनि भएको थियो अनि बाटो चाहिँ अप्ठ्यारो रहेछ अनि यता आउँदा चाहिँ उता रुकुमबाट यता रोल्पा आउँदा चाहिँ यस्तो नराम्रो बाटो कि कुरै छोड्नु पुरै अफ रोड क्या अनि त्यही भएर मैले ब्लगिङ गर्न नि पाएन रातिमा आयो त्यही भएर अनि त्यही हो गाइज सी यू इन द नेक्स्ट ब्लग